एक्लोपन महसुस भइरहेको छौ कि तिमी आफूलाई संसारकै काममा लाग्ने मान्छे सोचिरहेका छौ. देन माई फ्रेन्ड, यु आर नट अलोन टु फिल दिस. देयर आर लट्स अफ पिपल हु फिल दिस वान्स इन अ लाइफ टाइम. सुशान्त सिंह राजपूतको निधनपछि डिप्रेसन, मेन्टल हेल्थ, सुसाइड जस्ता केसहरू बाहिर आए, चर्चामा आए. तर के फेसबुकको भित्ता रङ्गाउँदै माई प्रोब्लमहरूको सोलुसन हो त? तिमी त्यही हो मेरो साथी जसले हिजो उसलाई मेन्टल टर्चर दिएका थियौ र आज आम विथ युवालाई पोस्ट सेयर गरिएको छौ. तिमी त्यही हो मेरो साथी जसले हिजो उसले इन्स्टाको स्टोरीमा लोनलीनेसको स्टोरी राख्दाखेरि तिमीसँग बोल्ने फुर्सद थिएन र उसको त्यो बिहेभियरलाई तिमीले चटक र नाटक भनिरहेका थियौ र आज हेसट्याग डिप्रेसन म्याटर्स भनेर किन पोस्ट गरिरहेका छौ? डिप्रेसन डजन्ट किल इटसेल्फ. वेन यर फ्रेन्ड स्टार्टेड टिजिङ यु इन स्पाइट अफ मोटिभेटिङ यु, द्याट किल्स. When you need someone to listen your story, but for them it's just a boring and it's not their problem, that kills. When everyone is ready to ride, rest in peace, rather than let's meet and talk, that kills. Depression unko dheere karan chan, timadhye pramukh hun, social media, relationship, career, family status, comparison. Social media ko kaam. युवाहरूलाई कनेक्ट गरेर राम्रो काम सटासट गर्नु हो. बट नाउ इट इज अ बिग प्लेटफर्म टु बी मेन्टली ह्यारेस्ड. मेरो साथीको इन्स्टाग्राममा धेरै फलोवर्स छ र टिकटकमा बढी भ्युज आइरहेछ. आई फिल स्टार्टेड बी डिप्रेस्ड. तर कति कुराले मेरो करियरलाई ह्याम्पर हुनेवाला छ? देयर इज अ फेमस प्रोभर्ब, ग्रेट थिङ्स टेक टाइम. आज नभए नि भोलि नभए नि केही वर्षपछि हाम्रो काम पक्कै नै एप्रिसिएटेड हुन्छ. यो हौसला राखेर अगाडि बढ्नुहोस् र ह्याभ प्यासन्स इन विथ यु. अब कुरा गरौँ रिलेसनसिप. रिलेसनसिपमा त मान्छेहरूले म्याराथुन नै लगाएका छन्. मेरो साथीको दुईवटा जिएफ छ, सो त्यो उसलाई देखाउनलाई भए पनि आई निड एउटा जिएफ चाहिँ चाहियो. अब कुरा गरौँ इन्स्टाग्राम स्टोरी, कपल गोल्सको स्टोरी राख्दाको लागि भए नि मलाई रिलेसनसिप चाहियो. तर यो हतार के को लागि? कम्पेरिजनको कुरा गर्ने हो भने हामी यतिसम्म कम्पेरिजन गर्न थालिसकेका छौँ कि हामीले आफ्नो रियल आइडेन्टिटी नै बिर्सिसकेका छौँ. यी सबै कुराहरूले युवाहरूलाई डिप्रेसनमा धकालिरहेको छ. अब सोल्युसनको कुरा गरौँ. सबैले भन्लान् सिट इन एलोन, डोन्ट सिट इन एलोन, बट मैले उल्टा भन्छु, सिट इन एलोन एन्ड अन्डरस्ट्यान्ड युर सेल्फ. किनभने अरूसँग कुरा गर्दा सबैले सोल्युसन दिन्छ भन्ने ग्यारेन्टी छैन, तर सबैले सिम्प्याथी दिन्छ भन्ने ग्यारेन्टी छ. बिचरा त हार्ट ब्रेक भयो, बिचरा त अनसक्सेसफुल भयो, यसले के हुन्छ भने तपाईँको घाउलाई अझै कोट्याउँछ. सो एकान्तमा बस्नु, सबैसँग टाढा भएर आफूलाई चिन्ने कोसिस गर्नुहोस्। आफूलाई क्वेसन गर्नुहोस् कि म यो संसारमा किन आएँ, मेरो पर्पोज के हो, र म भित्र क्षमता के छ, र मेरो भित्र के रुचि, केमा रुचि छ. प्रमिस मी, आई प्रमिस यु, दिस इज द बेस्ट सोल्युसन फर द डिप्रेसन, किनकि मैले एक्सपिरियन्स गरेर भनिरहेको छु. र यसको सँगसँगै योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस् र लाइफको ब्युटीलाई एक्सपिरियन्स गर्नुहोस्. र अन्तिममा कहिले नि सक्सेसफुल स्टोरी नहेर्नुहोस् किनकि त्यसले एम्बिसन जगाउँछ. कहिले नि अनसक्सेसफुल स्टोरी हेर्नुहोस् त्यसले हौसला जगाउँछ. थ्याङ्क यू.